आज हामी विश्वको भूगोल सम्बन्धी प्रश्नहरू लिएर आएका छौँ र सबैभन्दा पहिले भूगोल शब्दावलीको प्रयोगको सन्दर्भमा केही जानकारीहरू ल्याउँ। पहिलो कुरा, एक नम्बरमा भूगोलका पिता ग्रिसका इरेटस्थेनिजलाई मानिन्छ र यो भूगोल नेपाली शब्द हो जुन अङ्ग्रेजी शब्द, जसको अङ्ग्रेजीमा चाहिँ यसलाई जियोग्राफी भन्ने गरिन्छ र यो शब्द ग्रीक भाषाबाट आएको शब्द हो। मानव समाज र यससँग वातावरणको सम्बन्ध सम्बन्धी भूगोललाई मानव भूगोल भनिन्छ। 2 नम्बर, मानव भूगोलका पिता कार्ल रिटरलाई मानिन्छ। 3 नम्बर, मानव भूगोलका व्याख्याता फ्रेडरिक राजेललाई मानिन्छ। विशेष गरेर मानव भूगोलको 2 शाखाहरू रहेका छन्, सामाजिक भूगोल र आर्थिक भूगोल। 4 नम्बर, मानव भूगोलको विकास 19औं शताब्दीमा भयो र 5 नम्बरमा सामाजिक भूगोलका प्रतिपादक एलसी रिक्लुज हुन्। 6 नम्बर कुरो हामीले जान्नुपर्ने कुरा के हो भने महादेशीय स्थानान्तरण भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ हामीले विश्वको भूगोल पढ्नुभन्दा पहिले। अब महादेशीय स्थानान्तरण, पृथ्वीमा रहेका द्वीप महाद्वीप सधैँ एकै स्थानमा अचल नरही समय अन्तरालमा अस्थिर भई, जसै जसै समय बित्दै जान्छ त्यो अस्थिर हुँदै जान्छ, अस्थिर भई भौतिक कारणबाट चल्ने र सर्ने प्रक्रिया महादेशीय स्थानान्तरण हो। भन्नुको अर्थ पृथ्वीमा रहेका द्वीपहरू महाद्वीपहरू एउटै ठाउँमा सधैँ स्थिर रहँदैनन्, यिनीहरू अचल हुन्छन् र समय बित्दै जाँदाखेरि लामो समयपछि यो अस्थिर भई यो सर्ने प्रक्रिया भइरहेको हुन्छ, जसलाई हामी महादेशीय स्थानान्तरण भन्दछौँ। यो महादेशीय स्थानान्तरण सम्बन्धी 2वटा सिद्धान्तहरू प्रचलनमा रहेका छन्। पहिलो सिद्धान्त हो कन्टिनेन्टल ड्रिफ्ट थ्योरी, जसका प्रतिपादक अल्फ्रेड वेगनर हुन्। वेगनर जर्मन नागरिक थिए र उनले सन् 1912मा यो सिद्धान्त कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भन्ने सिद्धान्तलाई प्रतिपादन गरेका थिए। अनि दोस्रो सिद्धान्त रहेको छ प्लेट टेक्टोनिक थ्योरी। प्लेट टेक्टोनिक थ्योरीलाई हेरी हेसले 1960मा प्रतिपादन गरेका थिए र यो प्लेट टेक्टोनिक थ्योरीले महादेश महासागरको निर्माण सम्बन्धी विश्लेषणको सिद्धान्त को कुरा बताउँदछ हामीलाई। यस प्रकारले महादेशीय स्थानान्तरण र भूगोल शब्दको शब्दावलीको बारेमा हामीले बुझ्यौँ। अब हामी महादेश सम्बन्धी कुराहरूमा जान्छौँ। महादेश 7वटा महादेशहरू रहेका छन्, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया। क्रमैसँग सबैभन्दा ठुलो एसिया हो भने सबैभन्दा सानो महादेश अस्ट्रेलिया हो। त्यसैले हामी अब महादेश सम्बन्धी चिनारीमा 7औं प्रश्नमा जाँदैछौँ। 7औं प्रश्नभन्दा पनि हामीले यहाँ प्रश्न लिएका छैनौँ। 7औं जानकारी, एसिया महादेशको क्षेत्रफल 43,999,000 वर्ग किलोमिटर रहेको छ, यानि कि 4,39,49,000 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। 43,999,000 वर्ग किलोमिटर। एसिया महादेश विषमताको महादेश हो र यो सबैभन्दा ठुलो महादेश पनि हो। अनि दोस्रो नम्बरमा रहने अफ्रिका महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ, अर्थात् 2,97,85,000 वर्ग किलोमिटर। यो अँध्यारो महादेश हो। यो अँध्यारो महादेशको क्षेत्रफल 2,97,00,000
85,000 वर्ग किलोमिटर रहेको छ। 297,785,000 वर्ग किलोमिटर। अनि तेस्रो ठुलो महादेश उत्तर अमेरिकाको क्षेत्रफल 2,43,2,000 वर्ग किलोमिटर रहेको छ। अर्थात् 2,43,20,000 वर्ग किलोमिटर क्षेत्रफल उत्तर अमेरिकाको रहेको छ। उत्तर अमेरिकालाई हामी नयाँ संसारको नामले पनि चिन्दछौँ। अनि चौथो ठुलो महादेश दक्षिण कोरियाको क्षेत्रफल 17,79,000 वर्ग किलोमिटर रहेको छ। अर्थात् 1,77,98,500 वर्ग किलोमिटर उत्तर अमेरिकाको क्षेत्रफल रहेको छ। अनि यसै प्रकारले पाँचौं ठुलो महादेश अन्टार्कटिका महादेश, यहाँ मानव बसोबास पनि नभएको महादेश हो। यो एकमात्र महादेश जहाँ मानव बसोबास छैन। यो महादेशको क्षेत्रफल 13,000,000 वर्ग किलोमिटर रहेको छ। अर्थात् 1,30,00,000 वर्ग किलोमिटर रहेको छ अन्टार्कटिका महादेशको क्षेत्रफल। यसै प्रकारले छैटौं ठुलो महादेश युरोप महादेशको क्षेत्रफल 10,49,8,000 वर्ग किलोमिटर रहेको छ। अर्थात् 1,04,98,000 वर्ग किलोमिटर रहेको छ युरोप महादेशको क्षेत्रफल। 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। यो युरोप महादेशलाई हामी प्रायद्वीपहरूको पनि प्रायद्वीप पनि भन्ने गर्दछौँ। र सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेश, सबैभन्दा सानो महादेश हो यो अस्ट्रेलिया महादेश। यो महादेशको क्षेत्रफल 76,86,300 अर्थात् 76,86,300 वर्ग किलोमिटर रहेको छ। अन्य सबै महादेशहरूको क्षेत्रफल करोडमा छ भने अस्ट्रेलिया महादेशको क्षेत्रफल लाखमा मात्रै छ, यानि कि 76,86,300 वर्ग किलोमिटर रहेको छ। यस प्रकारले सातैवटा महादेशको क्षेत्रफलको बारेमा हामीले कुरा गर्यौं। अब यसपछि हामी पालै पालो प्रत्येक महादेशको बारेमा केही जानकारीहरू लिने प्रयास गर्दछौँ। अब हामी 16औं जानकारीमा गइरहेका छौँ। अहिले एसिया महादेशको बारेमा जानकारी लियौं। एसिया महादेशको तीन दिशातर्फ यानि कि उत्तर, माफ गर्नुहोला, एसिया महादेशको उत्तर दक्षिण चौडाई 8600 किलोमिटर छ, 8600 किलोमिटर छ र पूर्व पश्चिम लम्बाई 9600 किलोमिटर रहेको छ। र एसिया महादेशको पूर्वतर्फ प्रशान्त महासागर रहेको छ, पश्चिमतर्फ युरोप रहेको छ, उत्तरमा सुमेरु महासागर रहेको छ र दक्षिणमा हिन्द महासागर रहेको छ। यस प्रकारले एसिया महादेशको तीनतिर महासागर रहेको छ र पश्चिमतर्फ चाहिँ युरोप महादेश रहेको छ। एसिया महादेशमा सबैभन्दा गर्मी हुने ठाउँ डेथ भ्याली रहेको छ, जुन विश्वकै सबैभन्दा गर्मी हुने ठाउँको रूपमा पनि चिनिन्छ। त्यस्तै प्रकारले एसिया महादेशमै नै रहेको रुसको भर्खोयान्स विश्वको सर्वाधिक जाडो हुने ठाउँ पनि हो। त्यस प्रकारले सबैभन्दा गर्मी हुने ठाउँ पनि यही रहेको छ र सबैभन्दा जाडो हुने ठाउँ पनि यही रहेको छ। अनि 27औं जानकारीमा जाउँ। बैकाल ताल विश्वको सबैभन्दा गहिरो ताल हो, जुन यसै महादेशमा रहेको छ। अनि तिब्बतको पामीर पठार 5000 मिटरको उचाइमा रहेको यो पठार हो। यो विश्वको सबैभन्दा अग्लो पठार हो, त्यसैले यसलाई संसारको छानो पनि भन्ने गरिन्छ। 29 नम्बरमा युराल भन्ने पर्वतले एसिया र युरोप महादेशलाई छुट्याउँदछ। 30औं जानकारी
चीन विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो र एसियामै रहेको दोस्रो देश। भारत संसारमै सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो देश हो। अनि 31औं जानकारीमा भारतको चेरापुञ्जी विश्वको सर्वाधिक वर्षा हुने ठाउँ हो। अर्को जानकारी, लाल सागर एसिया र अफ्रिकाको बीचमा पर्दछ। लाल सागर एसिया र अफ्रिकाको बीचमा पर्दछ भने बेरिङ सागर एसिया र उत्तर अमेरिकाको बीचमा पर्दछ। अर्को जानकारी, एसियाको सबैभन्दा ठूलो मरुभूमि गोबी मरुभूमि हो, जुन चीन र मङ्गोलियाको सिमानामा पर्दछ। विश्वको सबैभन्दा ठूलो ताल क्यास्पियन ताल हो, यो इरान र रुसको सिमानामा पर्दछ। अर्को जानकारी, चीन एसियाको सबैभन्दा ठूलो देश हो भने मालदिप्स सबैभन्दा सानो देश हो। युरोप र एसिया छुट्याउने काल्पनिक सिमानालाई युरेसिया भनिन्छ। एसिया महादेशका केही उपनामहरू पनि रहेका छन्, जस्तै विषमताको महादेश भनिन्छ। एसिया महादेशलाई होम अफ म्यान भनेर पनि यो महादेश चिनिन्छ। सबैभन्दा ठूलो महादेश र भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेशको रूपमा पनि एसिया महादेशलाई हामी चिन्ने गर्दछौँ। एसिया महादेशमा रहेको सबैभन्दा ठूलो ज्वालामुखी सुमात्रा ज्वालामुखी हो। एसिया महादेशको लामो पर्वतमालाहरूमा कुनलुन सान भन्ने पर्वतमाला पर्दछ, जसको लम्बाइ 3000 किलोमिटर रहेको छ। एसिया महादेशमा 12वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्। नेपाल, लाओस, मङ्गोलिया, अफगानिस्तान, भुटान, किर्गिस्तान, काजाखस्तान, तुर्मेकिस्तान, उज्बेकिस्तान, अजरबैजान, अर्मेनिया। यस प्रकारले यी 12वटा राष्ट्रहरू भूपरिवेष्टित राष्ट्र हुन् जुन एसिया महादेशमा रहेका छन्। त्यस प्रकारले एसिया महादेशको जानकारीपछि अब हामी जान्छौँ अफ्रिका महादेशतर्फ। अफ्रिका महादेश दोस्रो ठूलो महादेश हो। अफ्रिकाको पूर्वदेखि पश्चिमतर्फको लम्बाइ 7440 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ 8000 किलोमिटर रहेको छ। अफ्रिका महादेशमा पूर्वमा लाल सागर, पश्चिममा आन्द्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरू महासागर पर्दछ। यस प्रकारले अफ्रिका महादेशको चारैतिर सागर र महासागरहरू रहेका छन् भने एसिया महादेशको पश्चिमतर्फ युरोप महादेश रहेको छ भने अन्यतिर महासागरहरू रहेका छन्। अफ्रिकालाई प्राचीन महादेशको रूपमा चिनिन्छ। अनि 36औं नम्बर जानकारीमा अफ्रिकाको सहारा मरुभूमि विश्वको सबैभन्दा ठूलो मरुभूमि हो। अफ्रिकामा किलिमन्जरो भन्ने शिखर रहेको छ जुन सबैभन्दा सर्वोच्च शिखरको रूपमा चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा सर्वोच्च शिखर जसको उचाइ 5895 मिटर छ, जबकि एसिया महादेशमा 8848 मिटरसम्मका शिखरहरू रहेका छन्। अफ्रिका महादेशको सबैभन्दा ठूलो देश सुडान हो र सबैभन्दा सानो देश सेसेल्स हो। अफ्रिका महादेशमा नाइल नदी रहेको छ जुन विश्वकै सबैभन्दा लामो नदी पनि हो, जसको लम्बाइ 6690 किलोमिटर रहेको छ। यो नाइल नदी अफ्रिका महादेशको इजिप्टमा रहेको छ। अफ्रिका महादेशको सबैभन्दा ठूलो ताल भिक्टोरिया ताल हो भने सबैभन्दा लामो पर्वत एटलस हो। अफ्रिकाको किम्बरले भन्ने ठाउँ, अफ्रिकाको किम्बरले विश्वको सबैभन्दा ठूलो हिरा खानी हो। त्यहाँ हिराको खानी रहेको छ। क्षेत्रफलको अब यसै प्रकारले हामी अन्य जानकारीतर्फ पनि जाउँ। अफ्रिका महादेशका केही अन्य उपनामहरू पनि रहेका छन्।
अफ्रिका महादेशलाई विविधताको महादेश, प्राचीन महादेश, अँध्यारो महादेश, उच्च समस्थलीको महादेश, भूमध्य रेखाले बीचमा काटिएको महादेश भनेर पनि हामी चिन्ने गर्दछौँ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ज्वालामुखीहरूमध्ये किलिमान्जारो ज्वालामुखी पनि एक पर्दछ। अफ्रिका महादेशमा 16वटा राष्ट्रहरू, 16वटा मुलुकहरू भूपरिवेष्टित मुलुक रहेका छन्। बुरुन्डी, चाड, बोत्सवाना, रुवान्डा, मलावी, स्विट्जरल्यान्ड, उगान्डा, नाइजर, जिम्बाब्वे, जाम्बिया, माली, लोसेथो, मध्य अफ्रिकी गणतन्त्र, इथियोपिया, बुर्किना फासो, दक्षिण सुडान, यी 16वटा राष्ट्रहरू भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, जुन चाहिँ अफ्रिका महादेशमा पर्दछन्। अब अफ्रिका महादेशपछि तेस्रो ठुलो महादेश उत्तर अमेरिकाको बारेमा जानकारी लियौँ। जानकारी नम्बर 42। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो। उत्तर अमेरिकाको पूर्व पश्चिम लम्बाइ 4800 किलोमिटर छ भने उत्तर दक्षिणतर्फ 7200 किलोमिटर रहेको छ। उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पनामा नहर पर्दछन्। यस प्रकारले उत्तर महादेशको तीनतर्फ यानि कि पूर्व, पश्चिम र उत्तरमा आन्ध्र महासागर, प्रशान्त महासागर र सुमेरु महासागर क्रमैसँग पर्दछन् भने दक्षिणतर्फ चाहिँ नहर, एउटा पनामा नहर पर्दछ। उत्तर अमेरिकालाई क्रिस्टोफर कलम्बसले सन् 1492 मा पत्ता लगाएका थिए। उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा हो र सबैभन्दा सानो सेन्ट किट्स एन्ड नेभिस भन्ने देश रहेको छ। उत्तर अमेरिकाको सबैभन्दा होचो भाग डेथ भ्याली हो, जो अमेरिकामा रहेको छ। सुपेरियर ताल उत्तर अमेरिकामा पर्दछ, जुन विश्वकै ताजा पानीको लागि प्रख्यात पनि छ। ताजा पानीको ताल पनि हो सुपेरियर ताल। मिसिसिपी मिसौरी उत्तर अमेरिकाको सबैभन्दा लामो नदी हो, जसको लम्बाइ 6240 किलोमिटर रहेको छ। उत्तर अमेरिकालाई पश्चिमी गोलार्धको महादेश पनि भन्ने गरिन्छ। उत्तर अमेरिकाका केही उपनामहरू पनि रहेका छन्। उत्तर अमेरिकाका केही उपनामहरू नयाँ संसार, पश्चिमी गोलार्धको महादेश, भूपरिवेष्टित नभएको महादेश, बढी समुद्री किनारा भएको महादेशको रूपमा हामी उत्तर अमेरिकालाई चिन्ने गर्दछौँ। अब यसपछि हामी चौथो ठुलो महादेश दक्षिण अमेरिकाको बारेमा जानकारी लिँदैछौँ। जानकारी नम्बर 52। दक्षिण अमेरिकाको उत्तर दक्षिण 7442 किलोमिटर रहेको छ, 7442 किलोमिटर, र पूर्व पश्चिम 5221 किलोमिटर रहेको छ, 5221 किलोमिटर रहेको छ। दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा आन्ध्र महासागर र दक्षिणमा कुमेरु महासागर रहेको छ। यस प्रकारले चारैतिर उत्तर अमेरिकाको चारैतर्फ पूर्व पश्चिम उत्तर दक्षिणतर्फ महासागरहरू नै रहेका छन्। विश्वको सबैभन्दा ठुलो झरना भेनेजुएला यसै महादेशमा पर्दछ, दक्षिण अमेरिकामा। अनि दक्षिण अमेरिकाको सबैभन्दा उच्च भूभाग माउन्ट एकाङ्कागुआ हो, जुन अर्जेन्टिनामा पर्दछ र यसको उचाइ 6962 मिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो, जो दक्षिण अमेरिकामा रहेको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो र सबैभन्दा सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी बोलिभिया लापाज हो।
जो दक्षिण अमेरिकामा नै पर्दछ। पनामा नहरले उत्तर र दक्षिण अमेरिकालाई जोडेको छ भने डेक नहरले दक्षिण अमेरिका र अन्टार्कटिकालाई जोडेको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठूलो ताल माराकाइबा हो। दक्षिण अमेरिकाका दुईवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् दक्षिण अमेरिकामा, जसका नाम बोलिभिया र पाराग्वे हो। दक्षिण अमेरिकामा रहेको ब्राजिल जलस्रोतको हिसाबले सबैभन्दा धनी राष्ट्र हो र सबैभन्दा धनी राष्ट्र ब्राजिल रहेको छ, जलस्रोतको धनी। नेपाल दोस्रो धनी देशको रूपमा चिनिन्छ। एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म फैलिएको छ र यो एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला पनि हो, जो चाहिँ दक्षिण अमेरिकामा नै रहेको छ। दक्षिण अमेरिकाका केही उपनामहरू पनि रहेका छन्, जस्तो कि भूमध्य र मकर रेखाले काटिएको महादेश भनेर दक्षिण अमेरिकालाई हामी चिन्दछौँ। पन्छीहरूको महादेश भनेर हामी दक्षिण अमेरिकालाई चिन्दछौँ। अब हामी पाँचौं ठूलो महादेश अन्टार्कटिकाको बारेमा जानकारी लिँदैछौँ। जानकारी नम्बर 63 मा अन्टार्कटिकाको पूर्वमा आन्ध्र महासागर र पश्चिममा प्रशान्त महासागर रहेको छ। अन्टार्कटिकालाई कुमेरु महासागरले घेरेको छ। माउन्ट एल्सवर्थ अन्टार्कटिकाको सबैभन्दा उच्च पर्वतमाला हो। अन्टार्कटिकामा 2100 मिटरसम्म हिउँ पर्दछ। 2100 मिटरसम्म हिउँ पर्दछ अन्टार्कटिकामा। अन्टार्कटिका सबैभन्दा पछि पत्ता लगाइएको महादेश पनि हो। अन्टार्कटिका महादेशका केही उपनामहरू रहेका छन्। दक्षिणी ध्रुवीय महादेश, हिम चादरले ढाकेको महादेश, सबैभन्दा पछि पत्ता लागेको महादेश, मानवविहीन महादेश र सबैभन्दा चिसो महादेशको रूपमा अन्टार्कटिका महादेशलाई हामी चिन्ने गर्दछौँ। अब युरोप महादेशको जानकारी। युरोप महादेश 6औं ठूलो महादेश हो। युरोपको पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर रहेको छ र उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर रहेको छ। 6400 किलोमिटर पूर्व पश्चिम लम्बाइ र उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर। युरोपको पूर्वमा एसिया, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु र दक्षिणमा भूमध्य सागर पर्दछ। युरोप र एसिया छुट्याउने काल्पनिक सिमानालाई युरेसिया भनिन्छ। माउन्ट एल्ब्रुज युरोपको सबैभन्दा अग्लो भूभाग हो। यसको उचाइ 5633 मिटर रहेको छ, जुन रुसमा पर्दछ। रुस विश्वको र युरोपको सबैभन्दा ठूलो राष्ट्र हो र युरोपको सबैभन्दा सानो राष्ट्र र विश्वकै सबैभन्दा सानो राष्ट्र पनि भ्याटिकन सिटी हो। युरोपमा 18 वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। आल्प्स पर्वत युरोपको सबैभन्दा लामो पर्वत हो र एनिसी नदी युरोपको सबैभन्दा लामो नदी हो। यो नदीको लम्बाइ 4506 किलोमिटर रहेको छ। युरोप महादेशका केही उपनामहरू। प्रायद्वीपहरूको पनि प्रायद्वीप युरोप महादेश, उत्तरी गोलार्धको महादेश, सबैभन्दा लामो समुद्री किनारा भएको महादेश, मरुभूमि नभएको महादेश, भूमध्य रेखाले नछोएको महादेश र सबैभन्दा बढी भूपरिवेष्टित देशहरू भएको महादेशको रूपमा पनि हामी चिन्दछौँ युरोप महादेशलाई। युरोपमा रहेका भूपरिवेष्टित राष्ट्रहरू 18 वटा भूपरिवेष्टित राष्ट्र रहेका छन् युरोपमा। अस्ट्रिया, लक्जमबर्ग, स्विट्जरल्यान्ड, हंगेरी, चेक, स्लोभाक, भ्याटिकन सिटी, लिन्चेस्टाइन, सान मेरिनो, एन्डोरा, बेलारुस, सर्बिया, माल्डोभा, मेसेडोनिया, नाग्रोनो काराबाख, कोसोभो, ट्रान्सनिस्ट्रिया,
ट्रान्सनिस्ट्रिया, साउथ ओसेनिया गरी 18वटा राष्ट्रहरू युरोपमा रहेका छन्, जुन राष्ट्रहरू युरोप भूपरिवेष्टित मुलुकको रूपमा चिनिन्छन्। अब युरोपपछि अस्ट्रेलिया महादेश, विश्वकै सबैभन्दा सानो महादेशको रूपमा चिनिने अस्ट्रेलिया महादेशको बारेमा जानकारी लियौँ। अस्ट्रेलिया पूर्व पश्चिम 3900 किलोमिटर 3900 किलोमिटर र उत्तर दक्षिण 3150 किलोमिटर छ। अस्ट्रेलियाको पूर्वमा कोरल द्वीप, पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्युगिनी र दक्षिणमा न्युजिल्यान्ड पर्दछ। अस्ट्रेलियालाई टापु र कंगारुको महादेशको रूपमा चिनिन्छ। मरे डार्लिङ अस्ट्रेलियाको सबैभन्दा ठूलो नदी हो, जसको लम्बाइ 3750 किलोमिटर रहेको छ। ग्रेट भिक्टोरिया अस्ट्रेलियाको सबैभन्दा ठूलो मरुभूमि हो। ग्रेट भिक्टोरिया अस्ट्रेलियाको सबैभन्दा ठूलो मरुभूमि हो। अस्ट्रेलियालाई विचित्रताको देश भनिन्छ। अस्ट्रेलियामा 13वटा राष्ट्रहरू मात्रै रहेका छन् र अस्ट्रेलिया सर्वाधिक ऊन उत्पादन हुने महादेश पनि हो। अस्ट्रेलियाको सबैभन्दा ठूलो देश अस्ट्रेलिया हो र सबैभन्दा सानो देश नाउर हो। अस्ट्रेलिया महादेशका केही उपनामहरू रहेका छन्। एक महादेश, एक